हेलो नमस्ते गाइज, वेलकम टू एमएनएस ब्लग। आज भने हामी फ्यामिली टुर कन्याम हुँदै अन्तसम्म जाँदैछौँ। अलिकति मौसम पनि पानी पर्ला जस्तो फिल भइरहेको छ। अब कहाँसम्म हामी राम्रोसँग पुग्छौँ हेरौँ। कन्याममा एकदमै भिड छ अहिले चाहिँ फोटो खिच्नको लागि। यहाँनिर पालो कुरा कुर्छ, यतिकैमा खिचिरहेको छु मैले चाहिँ। एकदमै धेरै हावा चलिरहेछ, रमाइलो फिल भइरहेछ। मजे सबैको भरिया भारी बोक्दै फोटो खिच्दै मम्मी बहिनीले फोटो खिच्दैछ। त्यो बाहेक अरू यहाँ हेरेर मजा फिल भइरहेको छ। घाम लाग्दै थियो भने अझै मजा आउँथ्यो, तर पनि एकदम कुल छ वेदर, किनभने घुम्नुको लागि चिक्नु बेस्ट छ होइन। अब तातो छ, गुवा खानुपर्छ गएर, रमाइलो फिल भइरहेको छ। फर्स्ट फ्यामिली टुर। फिकल बजार आइपुग्यो मैले। फिक्कल अहिले हामी घुम्दैछौँ। कन्यामा अलिक धेरै भिड थियो, फिक्कलमा अलिक खाली छ। हामी चाहिँ अहिले फिक्कलमा यहाँ पिङ खेल्दैछ बाटोमा। अहिले चाहिँ म सिरियन्तु आइपुगेको छु। एकदमै चिसो छ, एकदमै जाडो छ। अहिले चाहिँ ठ्याक्कै यो पानी परेर गर्दाखेरि चाहिँ अलिकति ठन्डा, एकदमै कुल छ, हावा एकदम चिसो हावा चलिरहेको छ। अनि हामी चाहिँ फ्यामिलीसँग आएको, अनि यहाँ चाहिँ खासमा चाहिँ हिजो मैले बुकको लागि, रुमको लागि चाहिँ बुक गर्नुको लागि फोन गरेको थिएँ, तर अब चान्स चाहिँ छ भनेको थियो होइन। तर अब अहिले बुझ्नु आएको, यो अराउन्ड 5 डेज अगाडिदेखि चाहिँ सबै रुमहरू प्याक भइसकेको रहेछ होइन। सो यहाँ चाहिँ रुम पाएन, पहिला आउँदाखेरि पनि यहाँ चाहिँ बस्नु पाएको थिएन। अब अहिले चाहिँ म होमस्टेको लागि जाँदैछु। के रुम छैन भन्नुभयो? यहाँ पनि छैन अरे। अहिले चाहिँ हामी श्रीअन्तुमा छ। यहाँ रुमहरू चाहिँ एकदमै प्याक, अहिले पिक आवर भएको कारणले गर्दाखेरि सो हामीले चाहिँ यहाँ फाइनल्ली एउटा होमस्टेमा पायो। होमस्टेको नाम चाहिँ थाहा छैन। अनि यहाँ अहिले हामी यहाँ यसो बसिरहेको छ। रुम चाहिँ राम्रो छ, कोजी नै छ है। चिकन म्यारिनेट भइरहेछ।
यो हाम्रो बारबिक्यू कुन स्टाइल हो ब्रो? यो अब हेर्दै छु नि, शशिकिरण स्टाइल हो। शशिकिरण स्टाइलको बारबिक्यू यहाँ चाहिँ भर्खरै यो जाली यो दैलो उन्दी पनि लाउँछ, झ्याल उन्दी पनि लाउँछ, तर यो यहाँ चाहिँ अब अहिले खासमा चाहिँ हामीले यो बारबिक्यू गर्नुको लागि स्पेसल बनाएको यो अब ऊ चाहिँ गर्नु पर्यो त एउटा एउटा सानो टहरा जस्तो चाहिँ यसरी हावा नछि हावा नछि पानी पर्यो बाइक भोलि छेडेर गाह्रो हुन्छ क्याटेगरी बाइकलाई त ल त त्रिपलवटा त भएर कि तर मान्छे बस्दाखेरि एउटा टहरै चाहिन्छ अनि हामीले मकै र भटमास भुट्नुहुन्थ्यो के अरे अनि ठाउँमा बसेर यसरी पालो पर्खिनु अनि आमाले फुलेको फुलेको खानुहुन्थ्यो नाम थिएन राम्रो कुरा हो त हामीले सम्झेको छौँ अहिले चाहिँ हामीले यो बारबिक्यू गर्दा गर्दै पानी परेर एकदमै बिजोकले यहाँ गरिरहेछौँ है, तर पनि केही छैन, रमाइलो फिल भइरहेछ। अनि यहाँ भूषण दा शशिकिरण ब्रो हामीलाई पनि मायाले राम्रो त्यही पर घर हाम्रो कास्कीको छोरी पातली बोरी लैजाने आँट हाम्रो लैजाने आँट हाम्रो भएको छ है बर्खा सिद्धिएको भनेको अनि शशिकिरणलाई चाहिँ कस्तो लागेको छ यताको फक्सनलाई नि शशिकिरणलाई मलाई जाडो लागेछ अनि एकदम रमाइलो लागिरहेछ बरु पानी नपरेको भन्दा पानी परेकै रमाइलो लागिरहेछ मलाई त आनन्दले बस्नु पाएको छ एकदम आनन्दले बस्नु पाएको छ नेट पनि छैन बत्ती पनि छैन फोन पनि बेला बेला मात्र लाग्छ यस्तो रमाइलो छ भने त संसारमा कहिले पनि आउँदैन मलाई चाहिँ आनन्द लागिरहेको छ सुत्नु पाएको छु जस होइन किनभने घरमा हुँदा पनि यति राम्रोसँग सुत्नु पाइने थियो अहिलेसम्म अब एक हप्ता अधिक भयो राम्रोसँग सुत्नु नपाएको होइन गोसा गुन्डा लाङटाङ ट्रेकले गर्दाखेरि बिहान 5 बजीदेखि बेलुका 8 बजीसम्म हिँड्नु पर्थ्यो टस पालेर एकदम आनन्दले सुत्नु चाहिँ पाइयो होइन मेन कुरा चाहिँ के हो भने चाहिँ अहिले यहाँनिर जति पनि पर्यटकहरू आउनुभएको छ एकदमै बिजोक झेलेर अहिले यहाँ बसिरहनु भएको छ हामीले त एटलिस्ट यहाँनिर न्यानो रुम पाएछौँ होइन दुईवटा रुम छ अनि दुईवटा रुममा मजाले अहिले चाहिँ हामी यसो गफ गर्दाखेरि यहाँ आएको जति पनि अब पर्यटकहरू आउनुभएको थियो रुम एकदम नपाएर बाहिर टेन्टमा टाँगेर बस्ने योजनाले माथि ग्राउन्डमा बस्नु भएको रहेछ तर अहिले एकदम रातभरि हावा हुन्नरी चलेर चाहिँ होटलहरूको पोलिसीमा गएर मान्छेहरू घरमा गएर एकदमै जाडोले कामेर होइन कुनामा बसेर यहाँनिर अहिले भेट्ने मान्छेहरू पनि यहाँ मतलब त्यसरी बसिरहनु भएको छ भनेर यहाँ अहिले खबर आएको थियो एकदमै बिजोक छ अहिले सबैतिर बाढी हावा हुन्डरी होइन देख्न सक्नुहुन्छ बाहिर एकदमै आइरहेको छ र तुहालो छ घरि एकदमै तुफान हावा आउँछ बस्छ पानी परेर बिजोग छ अहिले पर्यटकहरूको
यहाँदेखि 500 मिटर जति हुनुपर्छ, धेरै टाढा त होइन, धेरै टाढा त होइन, 500 मिटर जति हुनुपर्छ, मिटर घुम्न जानु आउनु भएको कुन होमस्टे बस्नुभयो? ए अलिक बिजोग नै छ यहाँ, माथि हो, हिँड्नुहोस् हामीसँग, आधी घन्टामा पुग्न सकिन्छ, सकिन्छ पुग्न। पर्यटकहरू यहाँ घुम्न आउनु भएको रहेछ। हामी चाहिँ अहिले एकदमै उकालो हुँदै अब अगाडि बढ्दैछौँ। यहाँनिर अब जस पानी परेर अब खासमा अब अहिले भ्यू त के गर्न सकिँदैन, तैपनि अब रुममा बस्दा बस्दा अलिक बोर भएर रेनकोट ओढेर अलिकति अब यसो रिफ्रेसमेन्टको लागि हामी अगाडि बढ्दैछौँ। र बाटोमा हिँड्ने क्रममा यसो पैदल यात्रीहरू भनौँ न अब पर्यटकहरूसँग पनि भेट हुँदैछ, उहाँहरू पनि नयाँ हुनुहुँदैछ, हामी पनि नयाँ हो, तर पनि अगाडि गएको हुनाले यसो त्यहाँ उहाँहरूलाई पनि यसो अलिकति गाइड गरेर आएको। नालीको पानी जाम भयो भने त यता भत्किन सक्छ भनेर चाहिँ निकालिदिएको। देख्न सक्नुहुन्छ यहाँ इन्ट्रान्स गेट पनि बनिँदो रहेछ, तर भित्रपट्टिको टहराहरू चाहिँ आजको हावापानीले सबै भत्काइदिएको रहेछ। अब हामी चाहिँ यहाँ घुम्न भन्दा पनि हिजो चाहिँ खास घुम्न आएको, तर अब आज चाहिँ पानी परिसके पछाडि रातभरि हावा हुनेर चल्दाखेरि के भयो भनेर हामी यहाँनिर चाहिँ बुझ्न आएको होइन, वस्तु अवस्था बुझ्न आएको। यहाँको टहराहरू चाहिँ बिजोग नै बनाइदिएको रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरू। बिचरा यहाँ चाहिँ भक्का पसलहरू यसरी चियाहरू मोमो पसलहरू छ होइन, तर अब यहाँ फेरि आएर मेहनत गर्नुपर्ने भएको छ उहाँहरूले होइन। यहाँ चाहिँ अब जुन होटलमा हामी बसेको थियौँ, जुन होमस्टेमा हामी बसेको थियौँ, उहाँ दिदी पनि यहाँ आएर भक्काहरू बेच्नु हुने रहेछ, तर आज पानी परेको हावा हुँदै आएको कारणले गर्दाखेरि उहाँ पनि आउनु पाउनु भएन होइन। बिचरा एकदमै बिजोग भएको रहेछ यहाँको, सायद यहाँ हामी नै फर्स्ट पर्सन हुनुपर्छ यहाँ आज यो आजको बिहान यहाँको यो अवस्था भइकन आएको। देख्न सक्नुहुन्छ एकदमै बिजोग भइरहेको छ, यहाँ लाइटहरू बलिरहेछ होइन, अब यहाँनिर पानीले जस्तो सबै भत्काइदिइरहेछ, देख्न सक्नुहुन्छ। मलाई याद छ यहाँ आउँदाखेरि मान्छे खचाखच हुन्छ, यहाँनिर यहाँ हजारौँ मान्छे यहाँ हुन्छ होइन, झन् आज जुन हिजो यति पर्यटकहरू आउनु भएको थियो होइन, यहाँको कहीँ पनि रुमहरू खाली थिएन, एकदमै बिजोग थियो होइन, र अहिलेको अवस्थामा चाहिँ यहाँ मात्र हामी तिनजना आइरहेछौँ है। पानी परिसके पछाडिको यो एम्बियन्स हेर्न सक्नुहुन्छ गाइज, हामी चाहिँ यहाँ अहिले सरसफाइ गर्दैछौँ गाइज। हजुर त्यही त है, यहाँको त्यो ट्रस्टहरू त त्यो छाप्राहरू त सबै भत्काएछ नि त, अनि भक्का बेच्नेहरू त चिया बेच्नेहरू त। हजुर हामी जुन होमस्टेमा बसिरहेको त्यो दिदी पनि भक्का बेच्न आउँथ्यो अरे होइन, आज छैन के पो नयाँ आयो त्यो यतापट्टि छ, यतापट्टि छ यो ग्राउन्डदेखि चल्दिर नानी छ एउटा श्रेष्ठ श्रेष्ठ हो झापाको झापाको माइत चाहिँ रुम नपाएर नि खोज्दा खोज्दा त्यही त यस्तो भयो अवस्था। हामी त हिजो पनि ठिकै छ, एक्सप्लोर भइरहेको छ होइन, आइरहेको छौँ हामी, रमाइलो फिल भइरहेको छ। अब एकचोटि माथि सो गाइज यु क्यान सी हस् हस् हामी चाहिँ यहाँनिर अब पानी परिसके पछाडि एक्सप्लोर गर्नुको लागि हामी यहाँ आउँदैछौँ, र यहाँ दाइहरूले चाहिँ हामीलाई अब यहाँ अलाउ गर्नुभएको छ, यहाँ चाहिँ एक्चुली लक थियो। पानी परिसके पछाडिको अन्तु डाँडा गाइज, यहाँ चाहिँ ठुलो मिरर राखिदिएको रहेछ,
सो लेट्स गो इनसाइड. यहाँ भित्र पनि पुरै पानी परिरहेको छ. हामी चाहिँ भर्याङबाट यहाँनिर पहिला फोटो खिच्ने ठाउँ पनि पाउँदैन थियो होइन. अहिले तपाईँ देख्न सक्नुहुन्छ एकदमै खाली छ, हावा हुरी बतास पानी चलिरहेछ. हामी यहाँ आइपुग्यौँ अहिले होइन, तपाईँहरू देखिरहनु भएको छ यहाँको बादल मुनि लुटपुटेको, कुहिरो मुनि लुटपुटेको अन्तु डाँडा. तर हाम्रो हामी बसेको दाइको घरको चाहिँ खासै बिगार गरेर रहेछ. जस पानी बढी भयो अनि पानी निकालिदिउँ न, निकालौँ त उचाल्नु त. यहाँ चाहिँ हामी बसेको दाइ भाउजूको भक्का पसल. र यहाँ दाइहरूको सहयोगमा हामीले यहाँको पानीहरू फाल्यौँ. जाडोमा तातो दालसँग अनि चिकन ग्रेभी अचार हामी यहाँ खाना खुवाइ हुँदैछ. एकदमै जाडो छ बाहिर, चिसो छ, पानी खोइ आज छाँकाडै नहोला जस्तो छ पानी रहने. अहिले भर्खर हामी अन्तु डाँडा पुगेर आएर यहाँ खाना खाँदैछ. कन्टिन्यू परेको पानीको कारणले गर्दाखेरि हामीले राम्रो भ्यूहरू त क्याप्चर गर्न सकेनौँ. तै पनि अगाडिको पालि आउँदाखेरिको भिडियो फुटेज म यो ब्लगको अन्त्यमा राख्दै आजलाई म ब्लग एन्ड गर्न चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ गाइस.